आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम द सेकेन्ड पेजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ हामीले नेपालको राजनीतिको कुरा गर्ने हो भने केही नामहरू यस्ता नामहरू आउँछन् जुन नामहरूलाई हामी बिर्सिनै सक्दैनौँ ती नामहरू भन्ने बित्तिकै त्यहाँ त्यागको कुरा हुन्छ समर्पणको कुरा हुन्छ अनि यो देशलाई यति स्वतन्त्र बनाउन यो ठाउँमा ल्याइपुर्याउन ती व्यक्तिहरूको महत्त्वपूर्ण योगदान छ भनेर हामी निष्फिक्री रूपमा भन्न सक्छौँ हजुर दर्शकबिन आजको कार्यक्रम द सेकेन्ड पेजमा जिन्दगीका पानाहरू पल्टाउने क्रममा त्यस्तै एकजना राजनीतिक व्यक्तिलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ जो पुराना कम्युनिस्ट नेताको रूपमा चिनिनुहुन्छ र अझ भन्नुपर्दा नेपाली कम्युनिस्ट आन्दोलनका पर्याय नै मानिनुहुन्छ उहाँ हुनुहुन्छ मोहन विक्रम सिंह उहाँसँग आज हामी उहाँको जीवनका पानाहरू पल्टाउने प्रयास गर्दैछौँ उहाँको सङ्घर्ष उहाँको राजनीतिक जीवन व्यक्तिगत जीवन अनि विभिन्न पाटाहरू आज हामी यहाँ खेलाउनेछौँ आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते आराम हुनुहुन्छ है 89 वर्ष हुनुभयो अझै पनि तगडै हुनुहुन्छ ठिकै छ है कति बजी उठ्नुहुन्छ बिहान के छ दिनचर्या भनिदिनुहोस् न बिहान म 4 बजीतिर उठ्छु 4 बजी उठ्नुहुन्छ हजुर पूजापाठ त गर्नु होला पूजापाठ चाहिँ मन नलागेर कि त्यो पूजापाठको अर्थ छैन भनेर होइन पूजापाठप्रति ईश्वरप्रति देवी देवताप्रति मेरो आस्था नै छैन त पूजापाठ नगरे पनि योग ध्यान प्राणायाम चाहिँ गर्छु मैले देवी देवता नै छैनन् यहाँको विचारमा हाम्रो विचारमा त देवी देवता नै छैनन् संसार कसरी चल्यो होला त देवी देवतै नभए हेर देवी देवताको कुरा गरौँ भने मान्छेका संसारभरिमा हजारौँ प्रकारका देवी देवता छन् तीमध्ये कसले सञ्चालन गरेको कसले पैदा गरेको किन देवी देवता हजारौँ त हुन सक्दैनन् त्यो के भने मान्छेको कल्पनाहरू त्यस कारण मैले सोध्दै गएँ नयाँ नयाँ कल्पना गर्दै गएँ जस्तै इसाईहरूले एक प्रकारको देवता हिन्दूहरूले एक प्रकारको देवता बुद्धहरूले देवता मानेनन् ईश्वर मानेनन् त पछि बुद्धलाई नै देवता मान्न थाले हिन्दूहरूले बुद्धको धेरै विरोध गरे पछि उनलाई नै ईश्वर मान्न थाले यसै ईश्वर एउटा मानिसको कल्पनाको विविधतामाथि आधारित एउटा सोचाइहरू त्यो भगवान् देवी देवता भनेको चाहिँ मान्छेलाई अनुशासनमा बाँध्ने एउटा कुरा हो मात्रै भन्ने यहाँको आशय हो त त्यो पनि एउटा बिम्ब हो त्यो प्रतीक हो त्यो किनभने त्यसैले त देख्नुहुन्छ देवी देवता मान्यो भने इसाईको बेग्लै सोचाइ छ हिन्दूहरूको बेग्लै छ त्यसै गरेर मुसलमानहरूको भेडै छ बौद्धहरूको भेडै छ हिन्दूमा पनि हिन्दुस्तान भने सैकडौँ प्रकारका देवदेवता हजारौँ प्रकारका देवताका कल्पना छन् संसारमा हिसाब हेर्नु त हजारौँ प्रकार देवी देवता छन् प्रत्येक कबिला जाति समाजहरूका भेडै देवता तर यी सबै सत्य हुन सक्दैन यी सबैले संसार चलाउन सक्दैनन् हिन्दूहरूको एउटा धार्मिक विधि छ मृत्यु बाँच्दासम्म या मृत्युपछि पनि त्यसै गरी इसाई मुसलमानहरूको धेरै विधिहरू छन् अब मानिस एउटा हिन्दू छ पछि मुसलमान बन्यो या इसाई बन्यो तर कुन कुन धर्मको कुन देवताको नियमले काम गर्छ उसलाई भनेर यी सबै मान्छेका सोच्ने धारणाहरू हुन् तर मान्छेको बुढेसकालमा लागे आएपछि जिन्दगीको उत्तरार्धतिर भएपछि त देवी देवतालाई मान्ने ओहो भगवान् मेरो सहारा रहेछन् मैले नबुझाइरहेछु भन्ने अनि कुनै आपद पर्दा समस्या पर्दा भगवान्लाई पुकार्ने चलन छ नि नमान्ने भने तर यहाँलाई त्यस्तो कहिल्यै सोच आएन त त्यो मान्छे त मेरो विश्वासै कहिले सोच आएन नभनौँ बालकालमा त म भगवान्मा चाहिँ विश्वास गर्थेँ देवी देवतामा चाहिँ विश्वास गर्थेँ तपस्या गर्नुपर्छ भनेर म हिमालयतिर पनि हिँडेको थिएँ कहिले काँसी अयोध्या हरिद्वारतिर पनि म हिँडेको थिएँ त्यो पहिले त्यो सोचाइ थिएन भन्ने होइन त्यो सानामा त्यो सोचाइ थियो समाजको वातावरण आफ्नो परिवारको वातावरण ती सबैको असर म भन्छु र पछि त्यसबाट म कर्मसु मुक्त हुँदै गएँ अब अलिकति ठिक छ यहाँको जीवनको अझै जीवनीकै कुरा गरौँ दैनिकै कुरा गरौँ राति कति बजी सुत्नुहुन्छ म राति त्यही 10 बजीतिर 10 बजीतिर सुत्नुहुन्छ हामीले यहाँलाई पुराना कम्युनिस्ट नेता संस्थापक नेता भने पनि यहाँको अर्को पनि परिचय छ यहाँ लेखक पनि हुनुहुन्छ होइन लेखपढ अहिले कतिको जारी छ लेखपढ अहिले पनि चलिराखेको छ
केही लेख्दै हुनुहुन्छ नयाँ, केही आउँदैछ? अहिले म एउटा उपन्यासमा ल्याइरहेका छु, अरू फाटा फुटा पुस्तक, अब यस्तो विभिन्न किताब निक्लिरहेका छन्। पार्टीका दस्तावेजहरू, पत्र पत्रिकामा लेखहरू, महाधिवेशन हामीहरूको हुँदैछ, त्यसको तयारीमा गयौँ दस्तावेजहरू। त्यसै गरेर एउटा अर्को काम, 20-25 वर्षदेखि म एउटा उपन्यास काम्रेज जलडेला भन्ने उपन्यासमा ल्याइरहेका छु, त्यो अब अर्को सालमा निस्किन्छ। ए, काम्रेज जलजला, त्यो विषयमा हामी एकछिनमा फेरि कुरा गर्छौँ। यहाँको जीवनमा निकै जोडिएको नाम हो काम्रेज जलजला, है, यो विषयमा अहिले प्रवेश गरौँला। अब अलिकति यहाँको व्यक्तिगत जीवनकै कुरा गरौँ, यहाँको पुर्ख्यौली कुरा गरौँ। यहाँको बुबा त एकदमै जमिनदार हुनुहुन्थ्यो है त्यो बेलाको, र यहाँका आमाहरू 8 जना, तीमध्ये 6ठौँ आमाको छोरा हुनुहुन्थ्यो है। यहाँको बुबा जमिनदार हुनुहुन्थ्यो, तर यहाँ चाहिँ कसरी कम्युनिस्ट पृष्ठभूमिमा, त्यो एकदम कन्ट्रास्ट भएन त्यो बेलामा। त्यो बेलामा राणाहरूको विरोध गर्ने, राजाको विरोध गर्ने, अनि फेरि कम्युनिस्ट बन्नुपर्छ भने, जबकि बुवा चाहिँ उता हुनुहुन्थ्यो, कसरी कन्ट्रास्ट भयो जीवनको? कुन टर्निङ पोइन्ट्सले चाहिँ यसलाई कम्युनिस्ट बनायो क्या? पहिले त जमिनदारको कुरा गरौँ। हजुर, पाहाडतिर जमिनदार हुन्नन्। ए हजुर, किन तराईमा मात्र जमिनदार हुन्छन्? तराईमा उहाँको कुनै जग्गा जमिन थिएन, त्यसले जमिनदार हुन्, तर पाहाडमा सामन्तहरू भन्ने एउटा सामन्त हुनुहुन्थ्यो, त्यस प्रकारको एउटा हुन्थ्यो। अर्को, मेरो कम्युनिस्ट पार्टीमा लाग्नु पछाडि मुख्य रूपमा वैचारिक रूपले नै काम गरेको छ, किन मेरो केटीकेटी हामीहरू जो जो केटीकेटी थियौँ, गाउँमा त स्कुल थिएनन्, हाम्रो कुनै स्कुल, हाई स्कुल, प्राइमेरी स्कुलसम्म थिएनन्। कहिले कसकहाँ गएर पढ्ने गर्छौँ, त गाउँमा केही न केही किताबहरू हुन्थ्यो गाउँमा, कथा, रामायण, महाभारतहरू पढेका कुनै कुनै व्यक्तिहरू ल्याएका हुन्थे त्यो बेला। मैले त्यो किताबहरू खोजेको पढ्थेँ, त्यही पढ्ने पढ्थे मेरो सानैदेखि रुचि थियो, त्यही रुचि थियो। त्यही क्रममा स्कुलमा पछि काठमाडौँ आएर पढ्न थालेँ। पढ्न थालेपछि पनि त्यो बालकालमा लागेको रुचि मेरो कायम रह्यो। कोर्सभन्दा बाहिर पनि मैले प्रायः किताबहरू पढिरहने गर्थेँ। त्यो पढ्ने क्रममा नै मेरो पहिले आर्य समाजतिर पनि ध्यान गयो। म पहिले बिचमा आर्य समाजको पनि केही प्रभाव पऱ्यो, त्यसमा आर्य समाज हुन्छु भनेर म अयोध्या गएँ, हरिद्वार गएँ, गुरुकुल कङ्ग्रेसमा कहाँमा भर्ना हुन गएँ। त्यस सिलसिलामा पछि मेरो रुचि लाइब्रेरीमा पढ्ने बेलामा मार्क्सवादी साहित्यतिर पनि गयो। कि काठमाडौँमा 7 सालपछि धेरै पुस्तकालयहरू खोलेका थिए, ती पुस्तकालयहरूमा मैले मार्क्सवादी किताबहरू पढ्न थालेँ। त्यो पढ्ने क्रममै मेरो मार्क्सवादपट्टि रुचि बढ्दिएको, त्यो अध्ययनको आधारमा म त्यसमा कुनै व्यक्तिबाट प्रभावित हुने भन्दा पनि त्यो अध्ययनको आधारमा नै म त्यसप्रति आकर्षित हुँदै। एकपल्ट त यहाँले कङ्ग्रेसको पनि सदस्यता लिनुभयो नि होइन? हो, 7 सालमा त म कहाँसम्म थिएँ, प्युठानमा बुवा पनि त्यहीँ हुनुहुन्थ्यो, कहाँसम्म हुनुहुन्थ्यो। त्यो कङ्ग्रेस चाहिँ किन छोड्नु भयो? कसमा मैले 7 सालमा प्युठानमा, हामी काँसको आन्दोलनमा म प्युठानमा थिएँ, त्यसपछि सल्यानसम्म गयौँ, पछि पिताजी त फेरि प्युठानमा प्युठानको गभर्नर बन्नुभयो, र म काठमाडौँ पढ्न आएपछि पछि मेरो काँस 8 सालसम्म म काँसमा थिएँ। 8 सालपछि मैले राजीनामा दिएँ, अनि पछि काँसका टाइममा त्यो ठाउँ ठाउँमा धेरै दमन हुन थालेँ, विद्यार्थीहरूमाथि, कर्मचारीहरूमाथि, मजदुरहरूमाथि जब्त हुन थालेँ। त्यसपछि मैले राजीनामा दिएँ, 8 सालमा राजीनामा दिएँ, र त्यसपछि 10 सालमा मात्र म कङ्ग्रेस पार्टीमा सामेल भएँ। यहाँले पुष्पलाललाई एकचोटि गद्दार पुष्पलाल भन्नुभएको छ नि, त्यो चाहिँ किन भन्नुभयो? यो गद्दार पुष्पलालको विषयमा धेरै छलफल पनि भइसकेको छ, त्यही त, र धेरै स्पष्टीकरण मैले दिइसकेको छु। त्यसलाई हामीहरूको विश्लेषण के थियो भने, जब हामी जेलमा थियौँ, 26 सालमा काठमाडौँको भरको जेलमा थियौँ, हामीले पार्टीको सम्पूर्ण नीतिको विश्लेषण गर्न थाल्यौँ। त्यसै त्यो बेलाका हाम्रो पार्टीको विश्लेषण के थियो भने, नेपाली कङ्ग्रेस राष्ट्रिय पुँजीपति वर्गको पार्टी भन्थ्यो, राष्ट्रिय पुँजीको पार्टी, त्यसको नयाँ जन्मदिन क्रान्तिको मित्र शक्ति, जनतान्त्रिक शक्ति, त्यो भनिन्थ्यो। पछि हामीले त्यो विश्लेषण बदल्यौँ, एक महिनासम्म हाम्रो छलफल चलेको थियो त्यहाँ, जस्तो भनौँ त्यहाँ लेबर लामाहरू हुनुहुन्थ्यो, सिन्धु प्याकुलहरू हुनुहुन्थ्यो, भक्त बहादुरहरू हुनुहुन्थ्यो, त्यही कमल कोइलाहरू, हामी 10-15 जना त्यहाँ थियौँ। एक महिनासम्म छलफल गरेर हामीले
नेपकांशको विश्लेषण पार्टीको जो पहिलेको विश्लेषण थियो त्यसलाई परिवर्तन गरौँ. हामी राजालाई हामीले सामन्त दलाल र नोकर सबै पुँजीवादको पार्टी भनेका थियौँ. नेपकांशलाई राष्ट्रिय पुँजीवादको पार्टी मानेका थियौँ. त अब त्यसलाई पनि हामीले राजा सरह एउटा वर्ग चरित्र हो भने हामीले निष्कर्षमा पुग्यौँ. एउटा वर्ग चरित्र त्यसको निष्कर्षमा पुगेपछि अनि पुष्प त पुष्पलालले त पुरानै विश्लेषणलाई मान्नुभएको थियो. पहिलेको जो राष्ट्रिय परिवारको पार्टी हो, मित्र शक्ति हो, जनमाथि क्रान्तिको मित्र शक्ति हो भने पुरानो विश्लेषणले उहाँले मान्नुभएको थियो. त्यस कारण हामीले राजा स्व नेपकांशलाई दुस्रो शक्ति मानेपछि यो दुस्रो शक्तिलाई मित्र शक्ति मान्ने मान्छे चाहिँ त्यो गद्दार हुन्छ भनेर पुष्पलालको विषयमा त्यो विश्लेषण गर्नु. पछि त्यो उहाँले करेक्सन गर्नुभयो कि भएन, मित्रता यहाँहरूको भयो कि भएन? पछि हामीले पछि जो पार्टी किन हामीले त्यस्तो महाधिवेशन पछि त हाम्रो पार्टी कयौँ टुक्रामा बाँटेको थियो. जेलबाट हामी छुटेपछि मनमोहन अधिकारी हामीहरू समरामा हामी सबैले पार्टीको एकीकरण गर्ने प्रयत्न टुक्रिएका सबै टुक्राहरू एकै ठाउँमा मिलाउने प्रयत्न गऱ्यौँ हामीले. त्यस क्षेत्रमा हाम्रो केन्द्र निकुलस बन्यो, त्यसमा पुष्पलाल अनि ऊ हाम्रो मनमोहन अधिकारीहरू त्यसै निर्मल लामाहरू अनि पाटनका साथीहरू कोशीका साथीहरू पूर्व पश्चिम सबै साथीहरू हामीले एकजुट पार्ने प्रयत्न गऱ्यौँ. त्यो क्रममा हामीले पुष्पलाललाई पनि मिलाउने प्रयत्न गरेका थियौँ. त उहाँ मिल्नु भएन, उहाँसँग आउनु मान्नु भएन. उहाँले 25 सालमा एउटा भेला गरेर एउटा सम्मेलन गरेर त्यसको सम्मेलन गरेर एउटा संशोधन समिति बनाउनु थियो. के अरे उहाँहरूको जोड के कुरा थियो, सबै साथीहरू त्यही उहाँले बनाएको संशोधन समितिभित्र आउनुपर्छ भन्ने थियो उहाँको जोड. हामी भनौँ त्यसो पार्टी त त्यस्तो महाधिवेशन पछि कहिले टुक्रामा बाँटेको थियो, कुनै एउटा पार्टीमा सामेल हुने कुरा भएन. त्यसपछि सबैले मिलेर नै एउटा पार्टी बन्नुपर्छ भने हाम्रो जोड र उहाँको जोड चाहिँ उहाँले बनाएको संक्रमण सबै आउनुपर्छ भन्ने भयो. हाम्रो एकता हुन सकेन र पछि हामी उहाँ एकता त्यसरी उहाँसँग एकता सम्भव भएन. अर्कोतिर जहाँ उहाँलाई गद्दार भनेको भन्ने कुरा हो. पछि हाम्रो त्यो सोचलाई हामीले बदल्यौँ. ठिक छ, हाम्रो यो वैचारिक विषय उहाँसँग काँग्रेसको विषयमा हाम्रो मतभेद भयो, त्यसै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विषयमा पनि कतिपय मतहरू भए. तपाईँ उहाँले नयाँ जन्मादि क्रान्ति मान्नुहुन्थ्यो, महाविचार मान्नुहुन्थ्यो, हामीले मिल्ने प्रयत्न गऱ्यौँ, त्यो एकता हुन सकेन. र त्यो नभए पनि कमसेकम उहाँले जन्मभरि नै राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्नु हो, पञ्चायत व्यवस्थामा सामेल हुनु भएन. अरू कयौँ मान्छेको पञ्चायत व्यवस्थामा सामेल हुँदै गए, उहाँ सामेल हुनु भएन. त्यस कारण त्यस्तो मान्छेको गद्दार भन्नु सही हुँदैन भने हामीले त्यसलाई फिर्ता लियौँ र त्यसलाई चाहिँ गद्दार भन्ने चाहिँ त्यो जस्तो मैले पहिले किताब लेखेको थिएँ गद्दार पुष्पलाल भन्ने त्यसको शीर्षक बनेर अरू सबै भित्रको कन्टेन्टमा केही परिवर्तन भएन. शीर्षक मात्रमा गद्दार लेखेको थियो, त्यसलाई चाहिँ क्रान्तिमा भ्रान्ति भन्ने शीर्षकले त्यो किताब फेरि प्रकाशित गर्यो. क्रान्तिमा भ्रान्ति क्रान्ति बा भ्रान्ति क्रान्ति बा भ्रान्ति भने ए हजुर त्यसरी लेख्नुभयो. त्यसो त्यो त हामीले धेरै पहिले नै गद्दा पुष्पलाल भन्ने विचार हामीले फिर्ता लिन्छौँ. अर्को कुरा यस सन्दर्भमा एउटा भन्नु, पुष्पलाल र गद्दा भनेको हामीले मात्र होइन, जस्तो त्यसको माले थियो एमाले उनको एउटा पत्रिका निस्कन्थ्यो बर सङ्घर्ष भन्ने पत्रिका निस्कन्थ्यो, धेरै अङ्क निस्क्यो. त्यसमा पुष्पलाल मनमोहन अधिकारी मलाई सबैलाई नै उनीहरूले मारेर गद्दार भनेको थियो. हामीले त त्यो गद्दार भनेको कुरा सच्याउँ फिर्ता लियौँ. त मालेले अहिलेसम्म त्यसलाई फिर्ता लिएको छैन. बरसम्म मैले एकपल्ट एउटा शीर्षक मात्र गद्दार भनेर लेखेका थिएँ, उनले आफ्नो पत्रकारहरूमा दर्जनौ ठाउँमा गद्दार भनेका छन्, पुष्पलाललाई पनि मनमोहनलाई पनि. त्यो अहिलेसम्म उनले फिर्ता लिएका छैन. माले भने सिपी महिलाले अहिले अध्यक्ष हुनुभएको, सिपी महिलाको त पछि ग्रुप भयो. पहिले त उहाँहरू सबै एउटैमा हुनुहुन्थ्यो नि, माले झापाली झापाली उसमा हुनुहुन्थ्यो आन्दोलनदेखि. हजुर हजुर. यति लामो इतिहास बनाउनु भएको छ, यति धेरै सङ्घर्ष गर्नुभएको छ, यस्ता उतार चढाव आउँछन्, त्यो इतिहास बनाउने क्रममा आन्दोलन गर्ने क्रममा 9 वर्ष एकैपटक जेल बस्नुभयो. पहिला 1.5 वर्ष गर्दा 11.5 वर्ष जेल बस्नुभयो. भूमिगत पनि लामो समय बस्नुभयो, अर्ध भूमिगत पनि धेरै समय बस्नुभयो, धेरै भएको छैन बाहिर निस्किनु भएको होइन. त्यसै क्रममा 10 सालमा यहाँ प्युठानमा अनसन पनि बस्नुभयो, 11 दिनसम्म अनसन बस्नुभयो है.
त्यो अनसन चाहिँ प्युठानमा के कारणले बस्नु भएको थियो, त्यसको माग के थियो, कसरी सम्बोधन भयो त्यो पनि बताइदिनुहोस् न। अब प्युठानको त्यसमा प्युठानमा के भएको छ भने, त्यस बेला नेपाली गाएर हामीहरू सबै मिलेर प्युठानमा अहिले जुन ठाउँमा अड्डाहरू छन्, अफिसहरू छन् कार्य खलङ्गामा, त्यो अहिले ठाउँ उपयुक्त भएन, साङ्ग्रो पनि छ, त्यसको विकासको सम्भावना पनि छैन। त्यो भनेर हामीले त्यसलाई तल विद्वारमा अथवा तल झार्नुपर्छ भन्ने हामीहरूको त्यो थियो, तल राजा माटोमा त्यसको त्यो त्यसको आन्दोलन चलेका थियौँ। हामी आन्दोलन बस्छौँ, म नेपाल काङ्ग्रेसको अध्यक्ष अनुरुद्ध शर्मा, हामी सबै मिलेर हामीले त्यो सङ्घर्ष गरेका, संयुक्त आन्दोलन थियो त्यो। तर पछि त्यो सम्बोधन भएन है, पछि सम्बोधन भएन। र पछि के भयो भने त्यो मागलाई नै हामीहरूको गलत ठहर, हामी पछि पछि फेरि हामीहरूको बैठक बस्यो, त्यसले के निर्णय गर्यो भने, यो अफिस माथि बस्ने माथिका अफिसहरू हटाउँदाखेरि पनि त्यहाँका अफिस छन्, कार्यालय छन्, त्योसँग कयौँ मान्छेको जीवन जोडिएको छ, कर्मचारी छन्, त्यसले त्यो अनावश्यक रूपमा अफिस तर माथि गरेर आन्दोलन गर्नु त्यो राम्रो होइन। आवश्यकता अनुसार तर पनि अफिसहरू बन्छन्, कार्यालय बन्छन्, सहर बन्छ, त्यो आफ्नो विकासको क्रममा हुने हो। जबरजस्ती एक ठाउँको अड्डा उठाएर अन्तलाई ल्याउनु हुन्न, त्यसले यसले अनावश्यक जिल्लामा तनाव पैदा भयो, भेदभाव पैदा भयो, त्यो गलत भयो भनेर हाम्रो पार्टीले त्यो निर्णय गलत ठहरायो। भनेपछि आत्मालोचना गर्ने र हाम्रो कुनै कुनै आन्दोलन हाम्रो सोच गलत पनि थियो भन्ने संस्कार रहेछ है यहाँहरूको। त्यो हाम्रो पार्टीमा त्यस्ता कयौँ चिजहरूमा पुष्पलालको विषयमा हामी निर्णय गऱ्यौँ, त्यसमा आत्मालोचना गऱ्यौँ, त्यसलाई बदल्यौँ। खडङ्गा अड्डा थियो, त्यसलाई तल सर हामीले निर्णय फेरि बदल्यौँ, त्यो सही भएर यसो। अब यो चिज हामीले गरेका छौँ, त कम्युनिस्ट पार्टीको अन्य पक्षलाई हेर्नु हो भने त्यसमा उनीहरूले ध्यान दिएको छ। एमालेको कुरा गरौँ, दर्जनौँ ठाउँमा उनीहरूले पुष्पलाललाई धेरै गाली गरे, मनमनलाई मलाई पनि उसले गरे, तर त्यो कहिले उसले बदलेनन्, त्यो गलत भएको कहिले भनेका छैनन्। त्यसमा एमाले एउटा चिज गर्यो, एमाले त्यो उसको यो उग्रपन्थी भड्काव थियो, त्यो हामीले त्यसलाई उग्रपन्थी भड्काव भनेर आलोचना गऱ्यौँ। त्यस कारण त्यो हामीले लामो सङ्घर्ष चलाउँछ, ध्यान सङ्घर्ष उनीहरूसित पछि उनीहरू गल्ती भयो भने आत्मा माफले गरेको छैन, त्यसलाई पनि हामीले उडान चाहिँ भड्का भनेका थियौँ। यसो हामीहरूको एउटा कम्युनिस्टहरूको एउटा स्पिड, एउटा बोल्सेबको स्पिड भन्छौँ, त्यसलाई ठिकै भने गल्ती भएपछि त्यसलाई ऊ गर्नुपर्छ, त्यसलाई आत्मसँग गर्नुपर्छ गर्नुपर्छ। जस्तो यही कुरा भनौँ, जलेराको कुरा भनौँ, जस्तो जल कुरामा अरू कयौँ साथीहरूमा चाहिँ त्यस प्रकारका आरोपहरू लागेका छन्, र अरू कसैले त्यहाँ त्यसलाई खुला रूपमा ल्याएका छैनन्। मैले सधैँ त्यसलाई कहिल्यै ढाँटिनँ, मैले कमरेड जलजलाको कुरा ल्याउँछौँ, मैले भन्न खोजेको त्यस्तो त्यस्तो त्यसलाई त्यसको लागि म माथि कारवाही भयो, मैले सिधै भनेको छु, खुला गरेको छु। अरू धेरैले लुकाएका छन्, खुला रूपमा लैजाँदैन, दुर्गासँग बिहा भयो, त्यसमा मलाई कारवाही भयो, मैले केही सङ्कोच मान्दैन। किन जो सत्य हो, सत्यलाई जस्ताको जस्तै राख्नुपर्छ भने हाम्रो सोचाइ हो। त्यो कुरा अहिले एकछिनमा गर्दा, मैले चाहिँ त्योभन्दा अगाडि यहाँको बुवाको कुरा गर्न खोजेको क्या। यहाँको बुवाका दुईवटा प्रसङ्गहरू हामीसँग छन्। यहाँको बुवा, अब अघि हामी कुरा गरिहाल्यौँ होइन, सामन्त हुनुहुन्थ्यो एउटा भनेर होइन, उहाँ यहाँको बुवाको त्यो प्रवृत्ति हुँदाहुँदै पनि, त्यो दरबारसँग टच हुँदाहुँदै पनि यहाँले अर्कै बाटो रोज्नुभयो, त्यो फरक बाटो भयो, यो कुरा पनि आयो होइन। यहाँको बुवालाई एकचोटि विक्रम लेखेको कारणले गर्दा दरबार जुद्ध शमशेरले होइन कारवाही पनि गरे है, त्यो विक्रम चाहिँ किन लेख्नु भएको, के जोसमा आएर लेख्नु भएको कि कुनै कारण थियो कि के? उहाँको एउटा कुरा के भने, त्यो अलिकति एउटा सामन्त भयो भने उसबाटको राजा महाराजासँग एउटा कसैसँग नदब्ने भन्ने यो सोचाइ थियो, अलिक जुझारु प्रकारको, अलिक लडाकु परेको त्यस्तो पऱ्यो भने जुद्ध शमशेर जोसँग पनि लड्न तयार हुने, विरोध गर्ने, त्यो पऱ्यो। त्यसले गर्दा बारम्बार उहाँलाई जेलमा हाल्ने, गिरफ्तार गर्ने, वारण काट्ने, कहिले गाउँबाट पनि एकपल्ट होइन दुईपल्ट गाउँ र निकाला गर्ने त्यो कामहरू, त्यो उहाँको कसैसँग नजम्ने नजुझ्ने प्रवृत्तिले नै उहाँलाई त्यस्तो गरिएको थियो। अनि पछि त्यो कारवाही भएपछि फेरि उहाँले विक्रम लेखी चाहिँ छोड्नु भएन है, छाड्नु भएन। अनि राणाहरू आफै शिथिल थाकेर अब छोडिदियो भन्दा छोडिदियो होइन, कहीँबाट जेल हाल्यो, कहीँबाट वारण गऱ्यो, कहीँबाट गिरफ्तार गऱ्यो, त्यो लेख्न छाड्नु भएन। उहाँको दब्ने झोक्ने बानी थिएन कसैसँग, त्यसैले पछि गएर फेरि उहाँ राणाको विरुद्ध सङ्घर्ष नै उत्रनु हो 7 सालमा। हजुर, यहाँहरू त यहाँको बुवाहरू त घरती लेख्नुहुन्थ्यो होइन, होइन,
अनि यहाँको बुवाले विक्रम लेख्नुभयो, यहाँले फेरि सिंह किन लेख्नुभयो फेरि? यसमा के भने, घरती भनेको हामीहरूको पुर्खाहरू यो ओखरकोटमा करिब 450 वर्ष पहिले आएका हुन्। त्यसको इतिहास छ हामीसँग प्युठानमा, कहाँबाट आयो भन्ने थाहा छैन हामीलाई। त त्यस बेला जो आउने पहिलेको जो पुर्खा हो उहाँको नाम परस घर्ती थियो। ए त्यसको घर्ती घर्ती भन्दै आयो केही सन्तानहरूसम्म। त्यस कारण पछि अब पछि त्यसपछि उहाँहरूको के भयो भने पछि केही पुस्ता पछि त्यस बेला जस्तो हामी उहाँहरूले घर्ती घर्ती लेख्ने चलन थियो, पछि चाहिँ त्यो चन्द्र शमशेरले कमाएर कमाएर पछि अमलेख गरे। त्यसपछि कतिपय त्यस बेला अमलेख भएकाहरूले मुक्त भएकाहरूले कतिपय फेरि आफ्नो घर्ती पनि लेख्न थाले। घर्ती लेख्न थालेपछि त्यही अमलेख भएका घर्ती हुन् भन्ने उनलाई पढ्न थाल्यो। त्यसमा उनीहरूले चाहिँ उनको त पहिलेदेखि अमलेख यो घर्तीहरू भएको त यो खालि चन्द्र शमशेरको टाइममा हो। त उनीहरूसँग त पहिलेदेखि नै आफ्नो आफ्नै कमाएर कमाएर थिए, उनीहरू कमाएर कमाएर थिएनन्। त पछि हामीलाई कमाएर कमाएर को रूपमा राख्न थाले भएर उनीहरूले घर्ती छेत्री लेख्न थाले। त्यो चाहिँ घर्ती छेत्री पहिलेदेखि लेख्ने चलन थियो। अनि उहाँले त्यसमा म पनि त्यो राजाहरू तिनीहरू चाहिँ राणाहरू भन्दै के कम भनेर फेरि विक्रम लेख्न थाल्नु हो। त्यसको लागि धेरै उहाँले दरबार पनि भयो, दण्ड दरबार पनि भयो, उहाँले लेख्न थाल्नु भएन। उहाँ त्यसमा त्यो फेरि उहाँलाई सजाय भएको त्यो विक्रम लेखेको कारण पनि होइन, अरू विषयमा प्रायः जस्तो उनीहरूसँग राणाहरूसँग जनहरूसँग त्यहाँ छलफल हुँदाखेरि अरू सबै बढी चाकरी गर्ने बानी थियो, उहाँको चाकरी गर्ने बानी थिएन। जरुरत पर्यो भने उसमा सिधै बहस पनि गरे, त्यहाँबाट कुनै कुनै बाना निकालेर जेलमा राखिरहने, त्यसमा दुःख दिइरहने, त्यसले गर्दा जेलमा हाल्ने, गिरफ्तार गर्ने, वार्ने गर्ने त्यो गरिरहन्थे। र अनि अर्को सिंह मैले जो लेखेँ, सिंह लेखेको कारण चाहिँ पछि मैले के सोच्नु थालेँ, कम्युनिस्ट पार्टीमा म लाग्दै गएँ, यो जातीय नाम राख्नु हुन्न भनेर सोचेँ मैले। यो जेसी लेख्नु, घरती छेत्री लेख्नु, जे लेख्नु जातीय नाम राख्नु हुन्न भन्ने त्यो सोचेँ। त्यस कारण त्यो जातीय नाम घरती छेत्री हटाउने क्रममा मैले कहीँ उपनामहरू सोध्दै गएँ, उपनाम गएँ, कहीँ सोचेँ, सोचेको क्रममा अन्तमा सिंह मैले राखेँ। त सिंह भनेको चाहिँ पछि मलाई के थाहा भयो भने त्यसो हाम्रो गाउँमा ठकुरीहरू छैनन्, त्यस कारण हाम्रो ठकुरीको पनि एक थर सिंह हुन्छ भन्ने थाहा थिएन मलाई। र पछि हाम्रो गाउँमा त नाममा सिंह सिंह हुन्छ, बिरुवा सिंह, निमा सिंह, हरि सिंह, नामसँग सिंह जोडेको हुन्छ। त्यसो त्यो जिसी या घरजी क्षेत्र हटाएर मैले सिंह मात्रै लेखेँ। त्यो त्यही क्रममा र मैले अब यो उसको त्यसै गरेर पछि छोराहरूको नाम पनि, पहिलेको छोराहरूको त सम्भव भएन, पछि छोराहरूको नाम पनि उनीहरू पनि मैले विक्रम हटाउँदै गएँ उनीहरूको। जस्तो एउटा अर्को एउटा छोरा छ विश्वमोहन, उसको विश्वमोहन राख्ने, विक्रम हटाइदिएँ। त्यसो अर्काको पनि दिदी मोहन राख्ने। अब अर्को जेठो छोराको चाहिँ अशोक विक्रम पहिले नै रहेको थियो, उसलाई मैले हटाउन सकिनँ। त पछि उसले त्यो पनि हटाउँदै गयो, आफै हटाउँदै गयो, अहिले उसले चाहिँ अशोक विक्रम भन्दा समीर सिंह भनेर नाम राख्छ। ए बट त्यो लेखक लेखहरू पुस्तक अब सिंहतिरै गयो सबै कुरा। हामीले त्यो उसको लागि एउटा जातीय नाम समानताको लागि त फेरि यहाँ समस्या के पऱ्यो भने धेरै पछि मैले नायरता बनाउनु पऱ्यो, त्यो नायरता बनाउनु पऱ्यो, त्यो नायरता बनाउनु नाममा चाहिँ फेरि त्यहाँ उसले थर राख्नुपर्छ भन्ने कुरा गरेँ। त्यसो थर राख्दाखेरि मोहन सिंह जिसी पनि त्यहाँ रह्यो, तर त्यो नायरतामा पासपोर्टमा त्यही नाम छ, तर त्यो पासपोर्ट उसमा नायरतामा मात्र छ, व्यक्ति रूपमा त मैले त्यो नाम प्रयोग गर्दिनँ। हजुर हजुर, अब अलिकति यहाँको व्यक्तिगत जीवनको कुरा गर्ने क्रममा पनि अलिकति कोर कुरा गरौँ। अहि पनि आयो कमरेड जलजला, यहाँको जीवनीको कुरा गर्दा, यहाँसँग कुरा गर्दा, यहाँको बारेमा लेख्दा त्यो नाम चाहिँ आउँछ आउँछ होइन। यहाँले पहिलाबाट बिहे गर्नुभयो होइन, त्यो बिहे सफल हुन सकेन भनौँ होइन, उहाँसँग सम्बन्ध विच्छेद भयो, त्यसै कमरेड जलजलासँग यहाँको नाम जोडियो है, यहाँको प्रेम जीवन सुरु भयो भनौँ न होइन, त्यही भन्न मिल्छ, यहाँको प्रेम बस्यो कमरेड जलजलासँग होइन। अनि दुःखको कुरा, कमरेड जलजलाको दिल्लीमा देहान्त भयो है, देहान्त नभइदिएको भए यहाँको बिहे गर्ने योजना थियो होइन, त्यो पहिलाको श्रीमतीसँग यहाँको विच्छेद भइसकेपछि प्रेम सुरु भएको थियो कि हुँदाहुँदै? विच्छेद भएपछि प्रेम सुरु भएको भएको भए त मलाई माथि कारवाही हुन्थेन। किन कारवाही किन भयो भने त
मेरो सम्बन्ध बिग्रेको थियो, बिच्छेद भएको थिएन। ए, सम्बन्ध चाहिँ बिग्रेको थियो तर कानुनी रूपमा छुटिनु भएको थिएन। थिएन थिएन, मैले पार्टीले पनि निर्णय गरेको थिएन, पार्टीले पनि निर्णय गरेको थिएन। त्यस कारण त्यसमा प्रेम भयो, त्यस कारणले पार्टीले मलाई पार्टीबाट निष्कासित गर्ने निर्णय गर्यो। महामन्त्री चाहिँ महामन्त्रीबाट मलाई हटाइयो, केन्द्रीय गण्डी हटाइयो, सदस्यताबाट 3 सालको लागि निष्कासित गर्नुभयो। त्यही क्रममा म त्यसमा पार्टी हाम्रो भूमिगत कार्यालय बनारसमा थियो, त्यहाँबाट म फेरि दक्षिणतिर लागेँ, उता मद्रासतिर लागेँ, अहिले त चेन्नई भन्छ, अनि केरलतिर लागेँ। 1 साल जति म उतै बसेँ। त्यसै यो पछि पार्टीले फेरि त्यो कारवाही समयभन्दा पहिले नै फिर्ता लियो, त्यो पार्टीमा फेरि सामेल गर्यो। त्यो कमरेड जजलाको देहान्त भएपछि फिर्ता लियो कि अगाडि नै फिर्ता लियो? अगाडि नै, अगाडि नै लियो। ए, जी छँदै पछि बिहे गर्न पाइएन, उहाँको देहान्त भइहाल्यो होइन? त्यसपछि अहिले अर्को जुन बिहे गर्नुभयो त्यसपछि गर्नुभयो होइन? अनि यहाँले अर्को बिहे गर्दा पनि कारवाही गरेको थियो नि पार्टीले है? पहिले चाहिँ बिहे गर्ने स्वीकृति पार्टीले नै दिएको मलाई। ए हजुर, पहिलोमा पहिलो कुरा त सम्बन्ध विच्छेद भइसकेको थियो। सम्बन्ध विच्छेद भइसकेको मान्छेले या विवाह नगरेका मान्छेले विवाह गर्न पार्टीको स्वीकृति लिने चलन छैन। कुनै मान्छे बिहा भएको छैन या सम्बन्ध बिहे छ, त्यसलाई स्वीकृति लिनु पर्यो। त्यस कारण त्यति बेला मैले त्यति त्यसमा एउटा विवाद भएको विषय थियो भनेर पार्टीमा राख्यौँ र पार्टीले बिहा गर्नलाई स्वीकृति दियो। त फेरि कतिपय साथीहरूलाई त्यो मेरो चित्त बुझेन, पार्टीले स्वीकृति दिएको पनि त्यस कारण विरोध भयो। विरोध भएको हुनाले फेरि मैले चाहिँ त्यो विवाह गर्नु गलत, पार्टीको केही कम स्वीकृति लिएर नै मैले बिहा गरेको थिएँ। त्यहाँ पनि बिहा गरौँ गलत भयो भने निर्णय गरौँ, त्यो चाहिँ त्यो गरेपछि मैले आफै मान्थेँ र पार्टीको केही सोचेबाट राख्ने। यदि यो मलाई त्यसै पार्टीले गलत गरेर भन्छ भने म मान्थेको बस्नु राम्रो हुन भनेर मैले राजीनामा दिएँ। पार्टीले मान्थेको पदलाई स्वीकार राख्नुलाई स्वीकार गर्यो, केही कमिटीको राख्नुलाई स्वीकार गरेन। त्यसपछि 1900 त्यसपछि करिब 1 सालपछि 6-7 महिनापछि अर्को सम्मेलन भयो। सम्मेलनले फेरि बिहा गर्नु सही थियो, गलत भयो किन सम्बन्ध विच्छेद भइसकेको थियो, पार्टीले पनि स्वीकृति दिइसकेको थियो, अनि गलत भएन भनेर पार्टीले फेरि त्यो बिहा गर्नुलाई गलत भएको निर्णयलाई फिर्ता लियो। हजुर, यहाँको जीवनमा 3 जना महिलाहरू जोडिनु भयो है? अब हुन त हरेक मान्छेको आफ्नै व्यक्तिगत जीवन हुन्छ होइन, प्रेम जीवन व्यक्तिगत जीवन त हरेक मान्छेको हुन्छ। म ठुलो परिवर्तन गर्छु, म समाजलाई बदल्छु भनेर लाग्नुभएको यहाँ जस्तो त्यागी मान्छेहरू यसरी धेरैजना महिलासँग नाम जोडिँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो महसुस हुँदैन? नै अब हामी सामान्य मार्सवादीले मान्यता के हो भने विवाहकै विषयमा, सम्बन्ध विषयको विषयमा जोसँग विवाह हुन्छ एउटा पुरानो चलन अनुसार परम्परा अनुसार एकपल्ट विवाह भएपछि 7 जन्मसम्म सम्बन्ध रहन्छ भन्ने त्यो एउटा पुरानो मान्यता। तर त्यस हुँदा समाजमा एकैसाथ 2, 4, 5, 6, 7 बिहा गर्ने चलन पनि छ, तर कानुनले त्यसलाई रोक लगाए पनि पुरै रोक लगाएको छैन। कानुन बढेपछि कसैसँग सम्बन्ध बिग्रियो भने सम्बन्ध विच्छेद गर्ने अधिकार पनि पुरा गरिदिएको छ। त्यस कारण एकपछि अर्कोसँग सम्बन्ध विच्छेद गरेर अर्कोसँग बिहा गर्न सकिन्छ भने त्यो नियम त्यसको सामाजिक नियमले प्रचलनले त्यो गलत होइन। त्यसकारण त्यसरी यसरी मेरो पनि अनि मार्सवादीले सिद्धान्तमा के भन्छ भने कसैसँग बिहा गऱ्यो भने यदि प्रेम हुन सकेन भने त्यस्तो अवस्थामा सँगै बस्नु न दुई चुकहरू जीवन नआएर के हुन्छ? त्यस्तो अवस्थामा सँगै बस्नुभन्दा राम त्यो अलग हुनु राम्रो हो। सम्बन्ध मार्सवादी सिद्धान्तमा त्यही भन्छ। त्यस कारण हामीहरूको यसको आफ्नो विचार सोचाइ अनुसार एउटा प्रेम एउटा हुन्छ भने त्यो एउटा गलत मार्सवादी लेनबाइले जस्तै त्यो त ठिकै हो जस्तै, तर के भने एउटा कुरा नि जेठी श्रीमतीसँग यहाँ त विच्छेद जेठी श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन कमरेड जलदलासँग प्रेममा पर्नु भने त त्यो चाहिँ गलत थियो होला नि? त्यसैले गलत ठहराएर पार्टीले कारवाही पनि गर्यो, त्यो कारवाही मैले स्वीकार पनि गरेँ। जस्तै अहिलेको यहाँको वैवाहिक जीवन त एकदमै आनन्दले बितिरहेको छ, राजनीतिमै हुनुहुन्छ म्याडम पनि होइन, उहाँ चुनाव पनि उठ्नु भएको थियो होइन, अहिलेको जिन्दगी त एकदम सुन्दर छ यहाँको है, त्यो राम्रै छ है। यति लामो सङ्घर्ष गर्नुभयो, भूमिगतै धेरै समय बस्नु पऱ्यो, जेल जीवन धेरै बिताउनु पऱ्यो होइन, त्यहाँदेखि सम्झेर अहिलेसम्म आउँदाखेरि जुन कम्युनिस्ट आन्दोलनको लागि यहाँहरूले चाहिँ योगदान दिनुभयो नि, जस्तै चित्रबहादुर केसी यहाँहरू जस्तो व्यक्तिहरूले गरेको आन्दोलन, यहाँहरू भएको ठाउँ पार्टी होइन, त्यो सङ्गठन पछिल्लो समय यति फितलो, यति टुक्रा टुक्रा होइन,
यहाँले सम्हाल्नु पर्थ्यो, यहाँ त त्यो क्षमता भएको मान्छे, यहाँले सम्हाल्नु पर्थ्यो, यहाँले रुपियाँ बिरुवा हो त्यो, किन सम्हाल्नु भएन, यसरी छिन्नभिन्न भयो भन्ने एउटा पनि मान्छेहरू गुनासो आउँछ नि यहाँहरूलाई है। यहाँले केही गर्न नचाहनु भएको हो कि नसक्नु भएको हो कि यसरी कम्युनिस्टहरू टुक्रा टुक्रा हुँदा पनि, जस्तै यहाँले नेतृत्व गरिरहनु भएको छ नेकपा मसाल होइन, त्यो पनि ठुलो प्रभाव राख्ने गरी छैन अहिले होइन, भनेपछि यसरी कमजोर हुँदै गएको किन यहाँलाई त्यो सधैँभरि गुनासो आउँछ क्या, यसमा चाहिँ के छ यहाँको धारणा? पहिला त निजगत रूपमा नै यसबारे हामीले विचार गऱ्यौँ कि यो द्वन्द्वको नियम हो, सबै कयौँ प्रकार द्वन्द्व हुन्छन्, प्रकृतिमा द्वन्द्व हुन्छ, भैँसेलो आउँछन्, भूकम्पहरू बाढी आउँछन्, पहिरो आउँछन्, त्यसै गरी अरू सबै साधुहरू भनेको त धेरै सात्विक मान्छे उनको विश्वमा कहिले फुटहरू हुन्छन्। बौद्ध भनेको बौद्ध धर्म भनेको सत्य अंशमा चाहिँ आधारित हो, तर त्यहाँ पनि हामीले महायान हिनयानहरू त्यहाँ बने, कहिले पत्रकार भन्नुहुन्छ, साहित्यकार भन्नुहुन्छ, अरू धेरै समाजमा भन्नुहुन्छ, त्यहाँ त्यस प्रकार फुटहरू भइरहेका हुन्छन्। परिवार हेर्नुहुन्छ, परिवार बाबु आमा भाइ बहिनीहरूको सम्बन्ध धेरै राम्रो सम्बन्ध हुन्छ, त हामीले देख्छौँ त्यहाँ पनि फुटहरू भइरहेका हुन्छन्, विवाद भइरहेका हुन्छन्। यो प्रकृतिको एउटा नियम हो जसबाट समाज पनि बचेको छैन, त्यही प्रकारले कम्सबाट पनि बचेको छ। तर अभिभावकहरूले त त्यसलाई मिलाउन सक्नु पऱ्यो, त यहाँ त अभिभावक हो त होइन, त्यो भनेको कुरा त्यस्तै कम्सबाटकै जस्तो मैले कुरा गरौँ। यो विभाजन कम्सबाटमा यो किन हुन्छ, कसरी हुन्छ, यो लामो दिव्यले छलफल र विश्लेषणको कुरा हो। मार्क्सको टाइममा भन्नुहोस्, मैले कम्युनिस्ट बनाएँ त्यसमा फुट भयो, मार्क्स सङ्गीतले कम्युनिस्ट अन्तर्राष्ट्रिय बनाएँ त्यसमा फुट भयो, लेनिनले पार्टीहरू बनाएँ बेलसिक मान्छे त्यहाँ फुट भयो, माको टाइममा एघारपल्ट पार्टीमा फुट भयो, त्यसै गरी इन्डियामा भनौँ सिपिआई सिपिएम र कयौँ सोचले पारे कयौँ ग्रुपहरू, यो एउटा प्रकृतिको नियम हो, समाजको नियम हो, जसले हामीले पनि रोक्छु, हामीले चाहन्छौँ एकता होस्, एकता होस् भनेर नचाहेको भए त अहिले जति बच्चा छ त्यो साथसँग बच्चा थिएन। त विभिन्न कारणहरू हुन्छ, एउटा प्राकृतिक कारण, सामाजिक कारण, मनोवैज्ञानिक कारणहरू, जस्तो उदाहरणको लागि हामी भनौँ राजु केशवचन्द्र राजमाझी, पुष्पलाल, अरू सबै जापानी साथीहरू, मालिका साथीहरू, हामी सँगै भएको भए त कम सानो धेरै शक्तिशाली हुन्थ्यो नि, त हुन सकेन। माझीलाई त हामीले सँगै हामी बस्ने कोसिस गरेका हौँ, त माझी के भन्यो उनलाई राजातिर गएपछि मलाई बढी फाइदा हुन्छ, पद मिल्छ, सम्पत्ति बढ्छ, अनि जेल जानु पर्दैन, यो पनि डिस्कोले उसलाई काम गर्यो, मानवीय कमजोरी कहाँ देख करेन्ट पलाउनु पार्टीबाट, उनीहरू अरू हाम्रो पार्टीलाई उसलाई पार्टीबाट अलग गर्नु पर्यो। यसै गरी विभिन्न साथीहरूको एक एकजनाको विश्लेषण गर्नुपर्छ, को कुन बेला किन हट्यो भन्ने विषयमा विश्लेषण गर्छ, कसैले पैसाको लोभले जस्तो हाम्रो पार्टीबाट कोही माझमा गए, कोही काँसमा गए, कोही एमाझमा गए, उसलाई सोचे उता गएर बढी फाइदा हुन्छ। मान्छेहरू अलिकति लोभी र अलिकति फाइदातिर दौडिने भएको कारणले पनि यो भएको हो। मानिसमा कयौँ कमजोर त भइहाल्छन्, व्यक्तिलाई हामीले यसलाई र उसलाई भनेर हामीले दोष दिन्नौँ, मान्छेमा कयौँ कमजोर हुन्छ, कोही पैसामा, कोही पदको विषयमा, कोही एउटा भनौँ अर्को पार्टीमा गएपछि म पदमा पुग्न सक्छु या मन्त्री बन्न सक्छु, कहीँ त्यो गर्छन्। अब यही अहिले नै भनौँ, यस्तो गरेर यो यसको त्यो विस्तृत अध्ययन गर्नुपर्छ, मनोविज्ञान अध्ययन, सामाजिक अध्ययन, यसरी धेरै चिजको अध्ययन गर्नुपर्छ। जस्तै यो विश्लेषण गर्दै गर्दाखेरि एउटा हुन त हामीले गरिब विषयहरू पनि छन् होइन, एउटा यो यति चाहिँ सोधिहालौँ, यो विश्लेषण गर्दै गर्दा कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट विचारधाराको यो चाहिँ जुन एउटा पद्धति छ, एउटा सोच छ, त्यो नै पुरानो हुँदै गएको हो त संसारमा, जहाँ पनि फुट्दै जानु, कमजोर हुँदै जानु भने पुरानो हुँदै गएको हो, परिमार्जन गर्नु जरुरी हो यसमा, फुट्ने पद्धति नै नयाँ होइन। किनभने मार्क्सको टाइममादेखि हामी त्यहाँ उठ्यौँ, संसारका सबै राजनीतिक पार्टीहरूको इतिहास हेर्नुहोस्, त्यहाँ हामीले फुटेको विभाजन भएको हामीले इतिहास देख्छौँ, धार्मिक संस्थाहरू, साहित्य संस्थाहरू, पत्रकारका संस्थाहरू, कयौँ प्रकारको विभाज भएको हामी देख्छौँ। यो मनोवैज्ञानिक एउटा प्रक्रिया हो, सामाजिक प्रक्रिया हो, त्यसबाट कम्युनिस्ट पार्टी पनि बच्न सकोस्, त फुटेर नै कम्युनिस्ट पार्टी खत्म हुन्छ भन्ने होइन, यदि फुटेर कम्युनिस्ट पार्टी खत्म भयो त मार्क्सको टाइममा फुट भएको थियो कम्युनिस्ट लिगमा, त्यसमा कम्युनिस्ट आन्दोलन समाप्त हुनुहुन्थ्यो, मार्क्स सङ्घर्षको टाइममा कम्युनिस्टमा फुट भएको थियो त्यसलाई समाप्त हुनुभयो, त्यस्तो समाजमा कहीँ ठुलो परिवर्तन भए, क्रान्ति भए,
उष्मा क्रान्ति भयो, चिनमा क्रान्ति भयो, विश्व समाजमा नै व्यवस्थाको स्थापना भयो. फेरि एकपल्ट फुट हुँदैन शर्त हुन्छ भनेर त्यसो हुँदा जस्तो एकपल्ट भूकम्प हुन्छ त्यसले पुरै समाज समाप्त हुँदैन, एकपल्ट बाढी आउँछ समाप्त हुँदैन. एउटा किसानले पनि बुझेको हुन्छ, एउटा किसानले गाउँमा हेर्नु बाढी आउँछ तर्का मसिन्छ त फेरि आइजान्छ, बाउहरू बित्छन्, भाइहरू छुट्टिन्छन् त समाज परिवार सिद्धिन्न. यसो यो फुट र एकताको साथसाथै समाजको विकास हुँदै जान्छ, पार्टीको पनि त्यसरी हुँदैन. यो यो पार्टीहरूको स्ट्रेन्थ, पार्टीहरूको जग अनि पार्टीहरू कति बलियो छन् भन्ने कुरा त जस्तै यसपछि भएको जनमत र यसले नेतृत्व गर्न राज्यमा नेतृत्व पाएको छ कि छैन भन्ने कुराले भर पर्छ नि त. जस्तै यहाँहरूले नेतृत्व गरेको अहिले पार्टीहरू त जनमत पनि कम छ, नेतृत्व गर्ने पनि सम्भावना एकदम कम देखिन्छ भनेपछि यसलाई कमजोरी मान्नु पऱ्यो नि होइन? हेर्नु यो पनि कुनै स्थिर कुरा भएन. इन्डियामा कुनै दिन भारतीय कङ्ग्रेस अत्यन्त शक्तिशाली थियो, धेरैपल्ट चुनाव उनीहरूले जिते तर आज धेरै कमजोर भएर गएको छ. नेपाल काङ्ग्रेस यहाँ धेरै शक्तिशाली थियो, आज त्यो कमजोर भएर गएको छ, पछि कमजोर हुँदै गयो. यसो माओवादी पहिले उनको पहिलेको चुनाव, पहिलो चुनावमा सुन त्यो चुनाव भयो धेरै शक्तिशाली भएको थियो, तर अहिले आएर 32 सिटमा भएको छ. यस्तै यो कुनै शक्तिशाली हो कम हुन्छ शक्तिशाली हुन्छ यो समाजको प्रति राजनीति त्यसको उतार चढाव मात्रै निर्भर गर्ने कुरा हो. हजुर, हामीले यस यो कार्यक्रममा प्रायः जस्तो चाहिँ अलिकति सङ्घर्षका व्यक्तिगत कुरा नै बढी गर्छौँ, तर यहाँ प्रसङ्गवश यो कुरा पनि गरिहाल्यौँ किनभने कम्युनिजमको यति ठुलो अध्ययन गरेको व्यक्ति हामीसँग भएपछि त्यो कुरा गर्नै पर्थ्यो होइन. यहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि यहाँको भूमिका छ, अहिले पनि विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ यहाँ, अहिले पनि केही नामहरू आयो, माओ त्सेतुङ होइन, मार्क्स एङ्गेल्स होइन, लेनिनको कुरा आयो होइन, उता चे गुएभारा छन् होइन. एकदमै यो मान्छे चाहिँ वास्तविक कम्युनिस्ट हो, यो मान्छे चाहिँ कम्युनिस्ट आन्दोलनलाई साँच्चै योगदान दिएको छ, समाजलाई संसारलाई योगदान दिएको छ भन्ने यहाँको मनमा छोएको व्यक्ति चाहिँ को को छन् अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि? तपाईँ चे गुएभाराको कुरा गर्नु हो, उसलाई हामीले मानै भन्नुपर्छ, किनभने उसले क्रान्तिको लागि, पार्टीको लागि, जनताको लागि, देशको लागि ठुलो बलिदान गरेका छन्. क्युबाको क्रान्तिमा उनको उसको साथमा उनको ठुलो भूमिका छ, क्युबामा पनि कास्ट्रोको साथमा उनको ठुलो भूमिका छ. तर त्यो उनकै लाइन सही थियो कि गलत थियो भन्ने विषयमा त फेरि कम्युनिस्ट आन्दोलनमा मतभेद छ. उसले जो पद्धति अप्नाए त्यो सही थियो या गलत थियो, इन्डियाको चारो मात्राको कुरा गरौँ, उनको एउटा धेरै महत्त्वपूर्ण योगदान रह्यो. तर पछि फेरि उनको लाइन गलत थियो कि सही थियो त्यसमा क्यास्ट्रो पनि विवादमै हो, फिडेल क्यास्ट्रो पनि विवादमै हो. फिडेल क्यास्ट्रोको विषयमा त त्यति विवाद भएन, क्वालिटी सफल भयो. पछि उसले अप्नाएको लाइनको विषयमा त विश्व कम्युनिस्ट आन्दोलनमा नै मतभेद हो, रुसको लाइन, चिनको लाइन, कास्ट्रोको लाइन, यसै चेगरको लाइन, धेरै कम्युनिस्ट आन्दोलनमा त यो प्रत्येक लाइनको विषयमा, प्रत्येक सिद्धान्तको विषयमा छलफल चलिरहन्छ. त्यसरी सबैजसो माओको विषयमा चलेको छ, लेनको विषयमा, लेनको लाइन सही थियो कि थिएन, स्टालिनको लाइन सही थियो कि थिएन, मार्क्सको लाइन सही थियो कि थिएन, यसमा त थुप्रै विवादको घेराबाट त कोही पनि मुक्त छैनन्. यसो त्यो त चलिरहन्छ, त्यो किन त्यो क्रम चलिरहन्छ, चल्दै जाने क्रम हो. तर त्यही क्रममा नै फेरि कहीँ सफलता पनि हुन्छन्, कहीँ क्रान्ति पनि हुन्छन्, फेरि क्रान्ति भएर रुसमा क्रान्ति भयो, फेरि त्यो असफल पनि भयो, प्रतिक्रान्ति पनि भयो. यसपटक उतार चढाएको बिचमा नै संसारका सबै चिज गइरहेका हुन्छन्, धर्म दर्शन सबै चिज गइरहेका हुन्छन्, त्यही चिजले गरेर भनेपछि यहाँलाई चाहिँ यो व्यक्ति नै मेरो चाहिँ जीवनमा अत्यन्तै प्रभाव पारेको, मेरो आदर्श भन्ने चाहिँ कोही छैन? त्यस्तो त कोही छन्, तर त्यो मैले जस्तो आदर्श भन्छु त्यो अर्कोलाई स्वीकार नहुनु सक्छ. जस्तो मार्क्स एङ्गेल्सलाई नै हामीले आदर्श नै ठान्छौँ, उनले सम्पूर्ण जीवन क्रान्तिको लागि होमे, आफ्नो सिद्धान्त र दर्शनको लागि होमे, त उसले कहीँ क्रान्ति त गर्न सकेनन्, तर त्यो पनि क्रान्ति गर्न सकेन भनेर उनको महत्त्व कम भयो भन्ने होइन. ठिक यसै गरेर लेनिनको कुरा भनौँ, उनको विषयमा उसले उनको उसलाई हामीले धेरै महान मान्छौँ. उसले वास्तव भन्यो भने मैले आदर्श मान्नेहरूमा लेनिन पनि हुन्, उनको ठुलो देन छ सैद्धान्तिक क्षेत्रमा, सङ्घको क्षेत्रमा, क्रान्तिको क्षेत्रमा. तब उनी पनि उनको उसले आफ्नो जीवन पुरा बाँच्न सकेन, उनको हत्या भयो. त्यो स्टालिनकै कुरा भनौँ, स्टालिनले पनि हामी आदर्श मान्छौँ. त्यो स्टालिनको विषयमा सब कम्युनिस्टको विषयमा धेरै मतभेद छन्, स्टालिनले धेरै व्यक्तिहरूको ज्यान लिए भन्ने पनि आरोप लाग्दछ. स्टालिनको विषयमा धेरै मतभेद छन् हामीले, उसले उनको हामीले किनभने हामीले एउटा महान कम्युनिस्ट ठान्छौँ, किनभने किन ठान्छौँ भने उसले लेनिनले जुन क्रान्ति पुरा गरेका थिए त्यसलाई समाजवादमा पुर्याउने काम त स्टालिनले गरे,
भाषण द्वितीय महाविश्वको कुरा गरौँ त्यसमा निर्णायक रूपमा पहिला पराजित गर्ने काम चाहिँ स्टालिनले गरे किन स्टालिनग्राडको लडाइँपछि नि हिटलरको वास्तविक हार भएको थियो त्यो स्टालिनको नेतृत्व भएको थियो तर त्यतै हुँदाहुँदै पनि उनको विषयमा धेरै विवादहरू उठाउँछन् मान्छेहरूले सो कमिसन गरेर उठाउँछन् तर माओको विषयमा विवाद उठाउँछन् यसले हामी देख्छौँ यसले हामीले ठिक छ हामीले मासँग लिएन स्टाइल मा सबैलाई हामीले आदर्श मान्छौँ र हामीले आदर्श मानेको अर्थ सबैले मान्छन् भन्ने होइन अरू कैयौँकोसँग कमिसन माने धेरै विवाद छ स्टाइलको विषयमा जस्तो रुसमा खुसेबले नै ठुलो भर्सना गरे स्टाइललाई यसरी माओलाई अहिले संसारमा धेरै कमिसन भएकाहरू नै भर्सना गरिरहेका छन् पुँजीपतिको चाहिँ हामीलाई विरोधको चाहिँ कुरा छैन यसको यो विवादहरूको बिचमा नै कमसे कम हाम्रो आइपुगेको छ यो विवाद भन्नु चाहिँ त्यो बौद्ध दर्शन भएर छ बौद्ध दर्शनमा कतिका मध्यदर्शन हिन्यान र बज्रयानको बिचमा र अन्य हिन्दूहरूले बौद्धलाई कति गाली गरेका छन् आलोचना गरेका छन् पछि उनी हिन्दूले बुद्धलाई फेरि आफ्नो ईश्वर मान्न थाले यसो यो विवाद जुन क्षेत्रमा पनि यो विवादको तर सत्य के हो समाजलाई कसले राम्रो कुरा दिन्छ भन्ने कुरा नै महत्त्व समाज नै समाजलाई कसले राम्रो गर्छ भन्ने कुरा भने विवाद हुन्छ जस्तो भनौँ न रेलले गरे राम्रो त सबैले त राम्रो गरेको भन्दैन स्टालिनले गरे त सबैले उनले राम्रो गरेको भन्दैन माहौल गरेको भन्दैन त्यसै जुन देशमा क्रान्तिहरू हुन्छ कमिसनले जो क्रान्ति गरेका छन् सबै पुँजीपतिले त्यसको विरोधै गरेका छन् जति सबै राम्रो काम गरे पनि जति यो स्टालिनको कुरा गर्दा त युरोपका हिटलरका पक्षधरहरूले त स्टालिनले त विरोधै गर्छन् होइन हिटलर त उसले त गर्ने नै भयो गर्ने भयो उसले मात्र होइन सोम संसारमा कमिसन ठुलो ग्रुपले स्टालिनको विरोध गर्छ हामी अब एक किसिम फेरि व्यक्तिगत जीवनतिर लागौँ है कस्तो हुने रहेछ भने धेरै अध्ययन गरेको धेरै इतिहास बोकेको व्यक्तिसँग कुरा गरेपछि ती कुरा चाहिँ स्वतः आउँदै जाने रहेछ क्या अब हामी फेरि व्यक्तिगत जीवनको कुरा गरौँ यसो हेर्दाखेरि मान्छेहरूले मोहन विक्रम सिंह नाम सुन्ने बित्तिकै त्यो बेलाको त्याग समर्पण होइन जेल जीवन होइन भूमिगत अर्धभूमिगत होइन कम्युनिस्ट आन्दोलन होइन एकदमै गहन रूपमा लिन्छन् तर यहाँको व्यक्तिगत जीवन पनि छ यहाँ चाहिँ सिनेमाहरू पनि हेर्नुहुन्छ गीत पनि सुन्नुहुन्छ होइन प्रेमका गीतहरू पनि सुन्नुहुन्छ होइन रमाइला सिनेमा पनि हेर्नुहुन्छ मैले अध्ययन गर्दाखेरि पाएअनुसार चाहिँ एकदम इन्टरटेन्मेन्ट मन पराउनुहुन्छ यहाँ रमाइला सिनेमा हेर्नुहुन्छ है यो कुरा सत्य हो सिनेमाहरू त मैले बडा कम हेर्छु हजुर हेर्दैन भन्ने होइन हजुर किन कहीँ सिनेमा हेर्छु पनि मैले अब त्यो पनि मेरो त्यो समय पनि मलाई मिल्दैन किन म अरू काममा यति धेरै व्यस्त हेर्दिनँ भन्ने छैन मेरो तर यति काममा व्यस्त हुन्छु कि त्यो मलाई टाइमै मिल्दैन आफ्नै कामहरू गर्न पनि समय मिल्दैन मैले लगातार मेरो कयौँ कामहरू परेको जस्तो अहिले देख्ने काम थुप्रै हुन्छन् बिहानदेखि बेलुकासम्म अब चाहिँ केही समय मेरो योगमा जान्छ केही उसमा जान्छ प्राणायामहरूमा जान्छ केही पेपरहरू पढ्ने उसमा जान्छ त बाँकी काम फेरि यसै यो समय त दिनको धेरै कामहरू मेरो बाँकी रहिरहेको छन् जस्तै अब लेख्ने कामले कयौँ किताबहरू छन् जस्तो भनौँ मेरो विषयमा कतिपय साथीहरूले किताबहरू लेखेका छन् त्यसको विषयमा मलाई हेर्नु छ पत्र पत्रिकाहरू कतिपय लेखहरू लेख्नुपर्छ पार्टीका गएर दस्तावेज तयार गर्नुपर्छ त्यो समय नै मलाई यो काममा यति म व्यस्त हुन्छु कि मलाई त त्यो पनि एउटा सङ्गीतको विषयमा एउटा मैले कुरा भनिहाल्छु सङ्गीतको विषयमा के सङ्गीत चाहिँ मैले धेरै मन पराउँछु र धेरै यहाँसम्म कि आफूले बुझ्ने सङ्गीत भाषाको सङ्गीत मात्र होइन कहिले नबुझ्ने भाषाको सङ्गीतहरू जस्तो भन्नुहुन्छ सङ्गीतमा त्यहाँ एउटा ध्वनि हुन्छ मिठास हुन्छ मधुरता हुन्छ भाषा बुझ्नुपर्छ भने चाहिँ तामिल गीतहरू तपाईँ जो सुन्नुहुन्छ तामिलको भाषा त मैले बुझ्दिनँ तर तिनीहरूमा एउटा मिठास हुन्छ मधुरता हुन्छ त्यहाँ त्यस कारण त्यो चाहिँ त्यो तपाईँले लेख्ने बेलामा पढ्ने बेलामा सायदमा उस त्यसमा मैले त्यो गीत लगाएर सुनिराखेँ भने त्यसले एउटा आनन्द दिइराखेको हुन्छ मैले कहीँ बेला पढ्ने बेलामा गीत यो लेख्ने बेला पनि त्यसमा गीत अब जस्तो कुनै बेला फ्रेन्च गीत होला कुनै बेला साइबेरियाको गीत होला कुनै बेला रसियाको गीत होला बङ्गाली गीत होला बुझ्दैन मैले भाषा तर उयो एउटा चाहिँ तर त्यो पनि त तिनीहरूले भाषा नबुझे पनि त्यो गीतहरू जो आनन्द दिन्छ त्यो त आफ्नो सङ्गीतले दिने आनन्द अर्कै हुन्छ बेग्लै हुन्छ यसका यस्ता कयौँ चिजहरू मैले सङ्गीतमा मैले ध्यान दिइरहेको छु किन मैले त्यो ऊ पनि गर्छु जस्तो खास गरेर जुन बेला म पाल्पा जेलमा थिएँ वास्तवमा मैले कविताहरू लेख्न थालेको वर्त पाल्पा जेलमा चलाएकै नै हो कथाहरू लेख्न थालेको पाल्पा जेलमा हो उपन्यास लेख्न थालेको पाल्पा जेलमा हो त्यहाँ चाहिँ लामो समय बस्नुभयो क्या
बसेन म करिब एक वर्ष बसेँ ए त्यो पनि त्यहाँको वातावरण सङ्गीतमय थियो सङ्गीतमय कसरी थियो भने वारिपट्टि लोल मान्छेपट्टि बाह्रवटा घर थिए पारिपट्टि महिलाका चारवटा घर थियो बिचमा दिवार थियो ए वारिपारि देखिन्थ्यो ए हजुर त्यहाँ चाहिँ त्यसमा के हुन्छ हामीहरूको जो घर थियो अगाडिपट्टि थियो सामने महिलाहरूको घर थियो अनि झेलका अरू बन्दीहरू के हेर्थ्यो भने दिनभरि आउँथे झ्यालमा बस्थे हाम्रो झ्यालमा अनि त्यहाँबाट यताबाट पुरुषहरू पारिबाट महिलाहरू दिनभरि त्यहाँ उनको डोरी चलिरहेको हुन्थ्यो गीतहरू पाइन्थ्यो त्यो गरेर जेलरहरूले दिन्थे जेलरले दिन्थे त्यो बेलामा त्यसको अब त्यो रोक्थेन ए आफ्नो झ्यालमा बसेका छन् आफ्नो कोठामा बसेका छन् कोठा छ आम्ने सामने हो यस्तै आम्ने सामने चार तिन गर्ने कुरा भएन भेटघाट हुँदैन थियो उनीहरू त्यही गर्थ्यो त्यसमा त्यस्तै त्यो सङ्गीतमा वातावरण थियो त्यसो गरेर अरू पनि जस्तो सांस्कृतिक कार्यक्रमहरू हुन्छन् मलाई राम्रो लाग्छ मौका पुऱ्याउ पनि म हेर्न जान्छु हाम्रो साथीको कार्यक्रम पनि म हेर्न जाने कोसिस गर्छु त्यो सङ्गीत त्यो सिनेमाहरूको हिसाबमा त्यही चिज हुँदैन सिनेमा त या त तपाईँ त्यो समय दिनुपर्छ या जानुपर्छ अब त सिनेमा यता त कहीँ जाने भने पुरै हुँदैन त्यहाँ बाहिर सिनेमाहरू जाने कुरा पनि हुँदैन त्यो घरमै हेरिन्छ घरमा कहिले हेर्छु जस्तै अब यहाँको अल्पकालीन योजना अल्पकालीन इच्छाहरू त यिनै भए केही किताबहरू प्रकाशन अल्पकालीन इच्छाहरू योजनाहरू त यिनै भए केही किताबहरू प्रकाशन गर्नु छ होइन केही साथीहरूलाई समय दिनु छ तर दीर्घकालमा चाहिँ मैले यत्रो काम गरेँ यत्रो आन्दोलन गरेँ यत्रो क्रान्ति गरेँ जीवनमा मलाई अब यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा अझै पनि इच्छा होइन यहाँको सक्रियता देख्दाखेरि त अझै इच्छा शक्ति छ जस्तो देखिन्छ मैले यो चाहिँ गर्नु छ अब म यो चाहिँ गरेर मात्रै संसार छोड्छु भन्ने त्यस्तो कुनै योजनाहरू छ त्यस्तो एउटा लेख्ने कामहरूकै मेरो योजनाहरू कहीँ योजनाहरू कति पुरा हुन्छ पुरा हुँदैन एउटा त्यो छ अर्को काम मेरो के भन्नु सानैदेखि मेरो रुचि विकास सम्बन्धी कामहरूमा हो आफ्नो गाउँको विकास सम्बन्धी काममा अरू कतिपय कम्युनिस्टहरू साथीहरू हुन्छन् उनीहरू राजनीति मात्र गर्छन् पार्टीको काम मात्र गर्छन् या म चाहिँ विकास सम्बन्धी काम भन्नु सानैदेखि मेरो गाउँको स्कुल बाटो अथवा एक किसिममा पछाडि गएर अरू विकास सम्बन्धी कामहरू यी सबैमा मैले सधैँ मैले ध्यान दिएर अहिले पनि त्यस्तै कहीँ जस्तो मैले बिहा गरेपछि पनि दुर्गासँग बिहा गरेपछि पनि मेरो कहीँ इच्छाहरू विकास हुने काम पुरा गर्नेतिर मैले लागिन् धेरै कामहरू उनीहरू लागिन् संस्थाहरू बनाएर गरेर एनजिओ एनजिओ लागेन उनी त्यो पनि आफ्नो संस्थाहरू बनाएर आफ्नो गाउँ अर्को घर आसपासमा बनाउँदा धेरै लागिन् अहिले पनि मेरो त्यस्तै कहीँ मेरो सपनाहरू छन् एउटा विकासका कहीँ कल्पनाहरू छन् त्यही चाहिँ मैले गरिरहेको छु र त्यस कारण मैले अब कहिले सरकारसित माग गरेर आफै सङ्कलन गरेर या यहाँबाट काठमाडौँबाट कहिले टुलहरू बनाएर साना ध्यान जस्तो उधारको लागि हामीले जस्तो यस्तो सानो कुराहरूमा मेरो ध्यान गइरहेको छ एकपल्ट हामीले ओहोरको इन्साइको भिडिया प्रोजेक्ट भनेर हामी त्यहाँ बनाऊ त्यसको काठमाडौँबाट 40-50,000 विज्ञहरू लगेर प्युठानमा गर्नु प्युठानमा लगेर त्यहाँ चाहिँ अध्ययन गर्ने अनुसरण गर्ने कुराहरू त्यसको किताबहरू पनि तयार पार्यौँ अहिले हामीले जस्तो भनौँ हाम्रो गाउँपालिका छ गौमुखी र हाम्रो झुम्रुक गाउँपालिका छ त्यसको विकास हुने काम हामीले कहीँ योजनाहरू बनाउँ कहीँ सपनाहरू पनि छन् मेरो त्यस्तै अरू यस्ता विकास हुने कामहरू पनि लगातार मेरो ध्यान भइरहेका हुन्छ यस्ता कहीँ सोचाइहरू छन् यी गर्नुभएको हुन्थ्यो भने कहीँको सरकारसँग माग गरेका छौँ कहीँको विभिन्न मन्त्रीसँग गएर माग गरेका छौँ दुर्गाले पनि त्यसको ठाउँमा कहीँसम्म दौडधुप गरेकी छन् एउटा लेख्ने कामहरू छन् विकास सम्बन्धी कामहरू छन् अर्को पार्टी सङ्गठन सुन्ने काममा त हामीले नयाँ नयाँ योजना बनाएर काम गरिरहेका हुन्छौँ जस्तो अहिले नै हामीले ऐतिहासिक तेह्र अभियानको कार्यक्रम गरौँ एक साथसँग सञ्चालन गरौँ कहीँ सेमिनारहरू कहीँ पुस्तकको प्रकाशन अरू कहीँ कार्यक्रमहरू सङ्गठनात्मक अभियानहरू देशमा कहीँ भागमा कहिले महिलाको राष्ट्रिय सांस्कृतिक अभियान कहिले गएर सांस्कृतिक हो कहिले पार्टीको कहिले अर्को यस्तो यस्तो विभिन्न कार्यक्रम समय समय पुरै समय व्यस्त हुन यहाँ रुचाउनुहुन्छ व्यस्त हुनुहुन्छ है हामी अन्तिम अन्तिममा छौँ एउटा प्रश्न त सोध्नै पर्छ यहाँसँग कुराकानी गरेपछि अहिलेका राजनीतिक दलहरूलाई अहिलेका नेताहरूलाई होइन यहाँको सुझाव क्या जुन जनताले जुन सोचेर जुन आशाका साथ सत्तामा पुर्याएका छन् सत्ताधारी दलहरू या अहिले सत्तामा नभए पनि कुनै बेला सत्तामा पुगेका दलहरू यी सबै दलहरूलाई यी दलका नेताहरूलाई होइन यहाँ एउटा अग्रज राजनीतिज्ञ भएको हिसाबले एकजना अभिभावकको हिसाबले
कसरी सुझाव दिनुहुन्छ? अहिले जस्तै जनताहरूमा फैलदो वितृष्णा होइन, फैलदो अविश्वास, बढ्दो अविश्वास, यी कुरालाई कम गर्न, देशलाई साँच्चै समृद्ध बनाउन, राजनीतिक स्थायित्व निर्माण गर्न, स्थापना गर्न अहिलेका राजनीतिक दल र नेताहरूलाई यहाँको सुझाव के छ समग्रमा? सबभन्दा ठुलो समस्या के हो भने, कुनै पनि पार्टीमा काम गर्ने, समाज सेवालाई काम गर्नेहरूले बढी विकृति कुन बेला आउँछ भने, जब उसले आफूलाई आफ्नो विषयमा बढी सोच्न थाल्छ, आफ्नो फाइदाको लागि बढी सोच्न थाल्छ, आफ्नो जीवनको लागि बढी सोच्न थाल्छ, त्यो बेला नै उसको जीवनको सब नसोच्ने भन्ने होइन, व्यक्ति परिवार सब नसोच्ने, त्यो सबैलाई छोडेर हिँड्यो भने हामी कसैलाई पनि त्यो भन्दैनौँ। तर जीवन आफ्नो परिवार व्यक्तित्व केटीकेटी सबैलाई सोध्नु, तर त्यो मुख्य केन्द्र होइन, प्राथमिकतामा चाहिँ तर एउटा राजनीतिक समाजसेवा कार्यकर्ता छ भने उसको प्राथमिकता देश हुनुपर्छ, जनता हुनुपर्छ, समाज हुनुपर्छ। जब राजनीतिक शक्तिहरू, पार्टी नेताहरू, पार्टीहरू पनि त्यो बेला बिग्रन थाल्छन् जब उसले आफूलाई केन्द्र बनाएर सोध्न थाल्छ, आफ्नो परिवार, आफ्नो केटीकेटी, आफ्नो जीवनको भविष्यबारे पनि सोध्छ, त्यसलाई त्यो बिग्रन थाल्छ। त्यस कारण हामीले सबैलाई अनुरोध यही हो कि हामीले हामी वास्तवमा भन्दा हामीले आम जनता पनि भन्छौँ, जस्तो आज नयाँ पिँढीका विद्यार्थीहरू छन्, अरू समाजसेवीहरू छन् या विदेशमा पनि गइरहेका छन्, हामीले यो कुरा भन्यो, तिमीले व्यक्ति जीवन यताउता सम्पत्ति जीवनको लागि काम गर, एउटा कुनामा आफ्नो मुटुको एउटा कुनामा तिमीले देशलाई पनि राख, समाजमा पनि राख, यसप्रति पनि मेरो उत्तरदायित्व छ भन्ने सोच हामीले उनीहरूलाई त्यो भन्न चाहन्छौँ। किन त्यो विदेशमा गए पनि, अमेरिका गए पनि, जापान जहाँ गए पनि अन्तमा काम गर्ने देश हो, देशलाई सम्झ्नुपर्छ। त्यसले जहाँ गए पनि एउटा मुटुको एउटा कुनामा आफ्नो देशलाई राखेको, हामी नेताहरू जो पार्टी र राजनीतिको काम गर्ने उनीहरूले झन् बढी त्यो गर्नुपर्छ। र त्यसैले एउटा दृष्टिकोणको प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, देश समाजको लागि काम गर्ने, त्यसको लागि राजनीतिक नेताहरू त त्यसमा इमान्दारितापूर्वक काम गर्नुपर्छ। तपाईँ सरकारमा काम गर्नुहुन्छ, एउटा कर्मचारी पनि अफिसमा काम गर्छ, उसले चाहिँ त्यहीँ गएर भ्रष्टाचार गर्न थाल्यो, त्यो त्यो त देशको साह्रो गद्दारी भयो। नगर यो नगरौँ, हामीले आफ्नो जीवनलाई पुरै छाड भनेर हाम्रो भन्दैनौँ, तर देश हामी सम्झ, त्यसपछि इमान्दार हो, आफूले तिमी जो प्रतिबद्धता प्रयोग गरेका छौ त्यसपछि इमान्दार हामीले उनीहरूलाई भन्ने एउटा, जस्तो मैले अहिले म अन्तिममा जलधारा उपन्यासकै विषयमा जान्छु, जलधारा उपन्यास जो मैले लेखेको छु यो लामो उपन्यास हो, करिब 1500-1600 पेजको छ, र तर त्यसमा पनि मैले यही दृष्टिकोण दिनु कोसिस गरेँ, कथा प्रसङ्गहरू यताउता त्यहाँ जे भए पनि अन्तिममा मैले पात्रहरूलाई त्यही किसिमले निर्माण गरेको छु कि एउटा चाहिँ एउटा समाज, देश, जनताप्रति व्यक्ति स्वार्थमा कहाँ माथि उठेर त्यसमा ध्यान दिनुपर्छ, त्यो दृष्टिकोण निर्माण गर्नुपर्छ भनेर मैले सबभन्दा बढी त्यही सन्देश त्यो उपन्यासमा पनि मैले त्यही दिने प्रयत्न, प्रेमको कुराहरू गाउँछन् त्यसमा, मुख्य यो दृष्टिकोण एउटा दर्शन, एउटा विचार, त्यो जीवनप्रतिको मेरो जुन दृष्टिकोण हो, जसलाई मैले लिएर सम्पूर्ण जीवन काम गरेँ, त्यो दर्शन त्यो दृष्टिकोणलाई नै मैले उपन्यासमा दिने प्रयत्न गर्छु। हाम्रो नेता साथी सबै भन्ने कुरा हुन्छ, सामान्य घर गृहस्थीवालालाई पनि मनपर्छ, देशको छाती भयो, आफ्नो मुटुको एउटा कुनामा आफ्नो देशलाई राख, जनतालाई राख, समाजमा राख। दोस्रो कुरा, अर्को त जो राजनीतिक पार्टी नेताहरू छन्, कार्यकर्ता जो देशकै लागि काम गर्नु, उनीहरू त्यसलाई मुख्य स्थानमा राख्नुपर्छ, प्रधान स्थान राख्नुपर्छ। अर्को कुरा, तिमी इमान्दार बनाऊ देशप्रति, जनताप्रति अनि आफ्नो प्रतिबद्धताप्रति, मैले सबैलाई भन्ने चाहिँ हो, त्यसमा चाहिँ देशको यदि त्यो भएन भने देश झन् रसातलमा जान्छ। हजुर, त्यही सुझाव दिनुहुन्छ। हजुर हुन्छ, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ उपस्थितिको लागि, हामी अत्यन्तै आभारी छौँ यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद। हजुर, दर्शक महानुभावहरू, नेपाली राजनीतिका विशेष गरी कम्युनिस्ट आन्दोलनका एक सिङ्गो इतिहाससँग आज हामीले कुराकानी गऱ्यौँ। वास्तवमै हो, त्याग, समर्पण, देशप्रेम र इमान्दारिता भएन भने त्यो न त्यो देशमाथि उठ्छ, न त्यो समाजमाथि उठ्छ, न त व्यक्ति नै माथि उठ्छ। त्यसले गर्दा यो कुरा मनन गर्नु जरुरी छ। आजको दिनमा पनि हाम्रा अतिथिले यही बताउनु भएको छ। हामीले उहाँको जीवनको यो कथाबाट, यी पानाहरूबाट, यी अनुभवहरूबाट सिक्ने कुराहरू धेरै छन्। उहाँका पुस्तकहरू पनि छन्, हामी ती पुस्तकहरू पनि पढ्नेछौँ र थाहा पाउनेछौँ। अझै पनि नयाँ पुस्तक जुन आउँदैछन् तीबाट पनि धेरै कुरा थाहा पाउनेछौँ। आजलाई भने कार्यक्रम यही अन्त्य गर्दैछौँ, हामी फेरि पनि आउँछौँ। यो श्रृङ्खला जारी छ, अर्थात् अन्य व्यक्तिहरूका जीवनका पानाहरू पल्टाउने क्रम जारी छ। आजको लागि यो कार्यक्रम यहीँ बिट मार्छौँ। हस्त, नमस्कार।